नमस्कार, स्वागत छ तपाईहरुलाई रिताज किचनमा। आज हामी एकदम स्वादिष्ट अंडा करी नेपाली स्टाइलमा बनाउँदै छौं। भिडियोमा देख्न सक्नुहुन्छ हाम्रो ग्रेभी कस्तो स्मूथ र सिल्की छ। साथसाथै यो अलिकति थिक पनि छ, अमिलो पनि छ र हल्का पिरो पनि छ। यो अंडा करी साच्चै अमेजिङ छ। तरकारी किन्न जान अल्छी लागेको बेलामा यो रेसिपी अवश्य पनि ट्राई गर्नुहोला। तपाईलाई आजको यो भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट र साथीहरुसँग शेयर गरिदिनु होला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला। आउनुस् सुरु गरौँ आजको रेसिपी। सबैभन्दा पहिला हामी अंडा उमाल्छौं। अंडा तास्न धेरै मान्छेलाई गाह्रो भएको मैले देखेको छु, त्यसैले मैले देखाएको स्टाइलमा अंडा उमाल्नुस्, तास्न एकदमै सजिलो हुन्छ। पानीलाई पहिला उम्लिन दिनुस् र त्यसपछि मात्र अंडा एड गरिदिनु होला र 10 देखि 12 मिनेटसम्म उम्लिन दिनुस्। चिसो पानीमा अंडा हालेर उमाल्न सुरु गर्नुभयो भने कन्ट्रोल गर्न धेरै गाह्रो हुन्छ र तास्न पनि। उम्लेको पानीमा चिसो अंडा हाल्दा अंडालाई हामी सक दिन्छौं, त्यसैले गर्दा तास्न सजिलो हुन्छ। 10-12 मिनेट उम्लिसकेपछि अंडालाई चिसो पानीमा हालिदिनुस् र अरु तयारी सुरु गर्नुस्। आजको यो रेसिपी बनाउन हामीलाई चाहिन्छ 3 वटा मिडियम साइजको प्याज, 2 वटा ठूलो टमाटर, सानो छ भने 3 वटा पनि प्रयोग गर्न सक्नुहुन्छ, थोरै अदुवा लसुन, 2 वटा हरियो खोर्सानी र 1 मुठा धनिया पत्ता। त्यसैगरी हामीलाई केही होल मसला पनि चाहिन्छ, 2 टुक्रा दालचिनी, 2 वटा तेजपत्ता, 1 सानो चम्चा होल जीरा, 5-7 वटा सुकमेल र 2 वटा सुक्खा खोर्सानी नहाली पनि पकाउन सकिन्छ। त्यसैगरी हामीलाई केही पाउडर मसला पनि चाहिन्छ, 1 ठूलो चम्चा धनिया पाउडर, 1 सानो चम्चा खोर्सानी पाउडर, आधा सानो चम्चा बेसार, 1 सानो चम्चा जीरा पाउडर, 1 सानो चम्चा गरम मसाला र 1 सानो चम्चा कश्मिरी मिर्च। अब अंडा तासेर हेरौं। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ हामीले कति सजिलै गरी यो अंडा तासेका छौं। तपाईले पनि यसरी नै अंडा बोइल गर्नुस् र हामीलाई कमेन्ट गरेर भन्नुहोला तपाईलाई अंडा तास्न कतिको सजिलो भयो। सबै अंडा तासिसकेपछि एउटा फोर्क लिनुस् र अंडालाई भिडियोमा देखाए जसरी फोर्कले छेडेर प्वाल बनाउनुस्। यसरी फोर्कले अंडामा घोस्दा मसला भित्रसम्म जान्छ र एकदमै स्वाद बढ्छ र अंडा फ्राई गर्दाखेरि फुट्दैन पनि। अब अंडालाई लाइट मेरिनेसन गर्छौं। अंडामा थोरै बेसार, अलिकति खोर्सानी पाउडर र नुन स्वाद अनुसार एड गर्नुस् र राम्रोसँग मिसाउनुस्। रेस्टुरेन्टतिर एकदम चखिलो ओरेन्ज कलर युज गर्छन्, जुन स्वास्थ्यको लागि एकदमै हानिकारक हुन्छ। तपाईलाई अलिक कडा कलर मन पर्छ भने आधा चम्मच कश्मिरी मिर्च एड गर्न सक्नुहुन्छ। कश्मिरी मिर्चले एकदमै राम्रो कलर दिन्छ। अब एउटा कराईमा 4 ठूलो चम्चा खाने तेल एड गर्नुस् र त्यो तेललाई मिडियम लो फ्लेममा तताउनुस्। तेल एकदम धेरै तातिन आवश्यक छैन। अब यसमा एक एक गरेर सबै अंडालाई एड गरिदिनुस् र अंडालाई हल्का गोल्डन ब्राउन हुन्जेलसम्म फ्राई गर्नुस्। अंडालाई पल्टाइराख्नु पर्ने हुन्छ ताकि चारैतिर राम्रोसँगले फ्राई होस्। अंडालाई लाइट ब्राउन भएपछि एउटा प्लेटमा निकाल्नुस् र अब त्यही तेलमा 1 सानो चम्चा जीरा, तेजपत्ता, दालचिनी, सुकमेल र सुक्खा खोर्सानी एड गरिदिनुस्। सुक्खा खोर्सानी लास्टमा एड गर्नुहोला किनकि सुक्खा खोर्सानी एकदमै छिटो डढ्छ। सबै होल मसलालाई 1 मिनेट जति फ्राई गर्नुस्। यसरी फ्राई गर्दा सबै स्वाद तेलमा जान्छ र एकदम मगमग बास्ना आउँछ। अब यसमा मसिनो गरी काटेको प्याज एड गरिदिनुस् र प्याजलाई पनि राम्रोसँग गोल्डन ब्राउन हुन्जेलसम्म फ्राई गर्नुस्। कुखुराको मासुको भिडियो हेर्नुहुने एकजना दर्शकले तपाईले हरियो खोर्सानी, सुक्खा खोर्सानी र खोर्सानी पाउडर सबै प्रयोग गर्नुहुन्छ, यति पिरो त खान सक्दिन भनेर मेसेज गर्नुभएको छ। तपाईलाई पिरो मन पर्दैन अथवा घरमा बच्चाहरू छन् भने पिरो कम अथवा हाल्दै नहालिकन पनि पकाउन सकिन्छ। मलाई भने मासु अलि पिरो नै मन पर्छ। कुखुराको मासुको लिंक माथि स्क्रिनमा आइरहेको छ, क्लिक गरेर हेर्न सक्नुहुन्छ। मसिनो गरी काटेको टमाटर एड गरिदिनुस् र यसलाई पनि गलुन्जेल पकाउनुस्। आज हामीले एकदम बेसिक ग्रेभी बनाउँदै छौं। यो ग्रेभी तपाई विभिन्न तरकारीमा प्रयोग गर्न सक्नुहुन्छ। मैले यस्तै ग्रेभी पोखराको एकजना साथीको रेस्टुरेन्टमा खाएको थिएँ। त्यहाँ चाहिँ यो ग्रेभीमा फ्राई गरेको भन्टा, जसलाई बैगुन पनि भनिन्छ, हालिएको थियो। सामान्यतया म भन्टा नखाने मान्छे हो, तर त्यो स्वादमा आज पनि बिर्सन सक्दिन।
तपाईं देख्न सक्नुहुन्छ टमाटर गल्न थालेको छ। यसलाई छोपेर मिडियम फ्लेममा 8 देखि 10 मिनेट पकाउनुहोस्। प्याज र टमाटर राम्रोसँग गल्यो भने ग्रेभी एकदमै स्मुथ बन्छ। तपाईलाई एकदम स्मुथ ग्रेभी मन पर्छ भने यो मिक्सरलाई ब्लेन्ड गर्न पनि सक्नुहुन्छ। अब यसमा हामी सबै मसला र नुन एड गरिदिन्छौँ र यसलाई फेरि एकछिन फ्राई गर्छौँ। नुन हालेपछि प्याज र टमाटर अझ राम्रोसँगले गल्छ। छोपेर मिडियम फ्लेममा 5-7 मिनेट पकाउनुहोस्। तपाईँ भिडियोमा देख्न सक्नुहुन्छ प्याज र टमाटरबाट तेल उजाउट हुन थालेको छ। अब यसमा हामी सिलौटो अथवा ब्लेन्डर पखालेको पानी धेर थोर तपाईलाई जति मन पर्छ त्यति एड गर्न सक्नुहुन्छ। यो पानीमा एकदम धेरै स्वाद हुन्छ, त्यसैले यसलाई नफाल्नु होला। यो बीचमा मैले ग्रेभीलाई स्मुथ बनाउन ह्यान्ड मिक्सरले ब्लेन्ड गरिदिएको छु। तपाईँ ब्लेन्ड नगरी पनि पकाउन सक्नुहुन्छ। अब आउनुहोस् यसमा हामी फ्राई गरेको अन्डा एड गरिदिन्छौँ र अन्डालाई ग्रेभीसँगै लो मिडियम फ्लेममा 5-7 मिनेट उम्लिन दिन्छौँ। यसो गर्दा अन्डाको भित्रसम्म स्वाद जान्छ र खाना साह्रै मजा आउँछ। हाम्रो अन्डा करी पाकेर तयार भइसकेको छ। हेर्नुहोस् त छैन, हेर्दैखेरि खाउँ खाउँ लाग्ने। तपाईँ पनि यसरी नै अन्डा करी बनाउनुहोस् र फ्यामिली र फ्रेन्ड्ससँग इन्जोय गर्नुहोस्। माथिबाट थोरै हरियो धनिया पत्ता एड गरिदिनुहोस् र तपाईलाई मनपर्ने स्टाइलमा सर्भ गर्नुहोस्। आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र साथीहरूसँग सेयर गरिदिनु होला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला। अर्को रेसिपी लिएर फेरि आउनेछौँ। आजलाई धेरै धेरै धन्यवाद।